आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी भर्खरै सरकारले लागू गरेको सहकारीको विषयमा, जुन ब्याज दरको विषय छ, यो अहिले बढी चर्चाको विषयमा छ, लगायत सहकारीका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाका कार्यकारी अधिकृत हुनुहुन्छ, त्यस्तै राष्ट्रिय सहकारी महासङ्घको वरिष्ठ सञ्चालक पनि हुनुहुन्छ र नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ सुरेन्द्र भण्डारी। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब अहिले एकदमै चर्चाको विषय रहेको, जुन सरकारले नै भनौँ, सरकारले एउटा समिति बनाएर एउटा निश्चित ब्याज दर कायम गरिदियो सहकारीको लागि, जसो 100% माथि जान पाइँदैन भनेर, त्यसको एउटा सदस्य तपाईँ पनि हुनुहुन्छ। के छ यसमा तपाईँको प्रतिक्रिया ब्याज दर लागू गर्ने? अब यो हाम्रो सहकारी क्षेत्रमा पहिलो प्र्याक्टिस भएको छ। हाम्रो सहकारी ऐन 2074 जुन व्यवस्था भयो भने चाहिँ, र सहकारी नियमावली 2075 चाहिँ त्यसमा थप व्यवस्था गरेर अहिले सहकारी क्षेत्रमा सन्दर्भ ब्याज दर रेफरेन्स रेट भन्ने जुन व्यवस्था छ र त्यसमा एउटा कमिटी बन्यो, र त्यो कमिटीले चाहिँ यो वैशाख महिनादेखि अलिकति होमवर्क गरेर अहिले पहिलो प्र्याक्टिसको रूपमा चाहिँ हामीले सहकारी क्षेत्रमा लिने र दिने ब्याज दरको एउटा चाहिँ सीमा तोक्ने काम गरेका छौँ। अब यो सीमा तोकिसकेपछि चाहिँ, हिजो अस्ति जुन तपाईँहरूले भनेको, मैले सहकारी सञ्चालकहरूले जसरी 25% लिएको अनेक शीर्षकको नाममा भन्ने थियो, अब त्यो लिन नपाउने हुनुभयो, अथवा जनता ठगिनबाट जोगिने भए? अब एउटा के थियो भने, सहकारी संस्थाहरूले चाहिँ सदस्यहरूलाई बढी ब्याज लिन्छन् भनेको अलिक सीमाभन्दा बढी ब्याज लिने अनि त्यही अनुसारको सेवा शुल्क लिने, र एउटा आरोप लाग्ने गरेको थियो कि अब यो हुन त यो ब्याज दर भनेको प्रतिस्पर्धामा यो मार्केटले चाहिँ निर्धारण गर्ने हो, लिने र दिने कुराहरू, र यो सहकारी नियमावली बनाउँदा हामी केही कुरामा चुक्न गएछौँ, र अहिले चाहिँ गएर हामीले त्यो जुन एउटा त्यहाँ विधि छ, सिस्टम छ, त्यो सिस्टमको अध्ययन गर्दाखेरिमा हामी त्योभन्दा माथि जान नमिल्ने भयो। खास गरिकन भन्नुपर्दाखेरिमा अब ठगिनी त नभनौँ, सबै सहकारी संस्थाहरू चाहिँ अब ठग्नको लागि गठन भएको होइनन् कि, केही सहकारी संस्थाहरूको आरोप चाहिँ यिनीहरू 22-23-24-25% पनि ब्याज दिन्छन् भन्ने थियो। अब अहिले चाहिँ हाम्रो सहकारी विभागले एउटा चाहिँ सन्दर्भ ब्याज दर भनेर एउटा ब्याज निर्धारण गरेको छ। अब यसलाई चाहिँ अब कसरी लागू गर्ने भनेर हामी एउटा वर्कआउटमा छौँ। यो चाहिँ तपाईँको जस्तै सहकारीमा जुन निक्षेपकर्ताले पाउने ब्याज दर र अनि ऋणीले पनि पाउने एउटै हुन्छ, 16%भन्दा माथि जान मिल्दैन? अब यसमा खास के छ भने, अब नेपाल राष्ट्र ब्याङ्कको हेर्दा त्यो देखिँदैन, ब्याज दर भनेको खुला बजार हो, यो बजारको चाहिँ ऊ अनुसार आफै बजार निर्धारण गर्छ। हुनुपर्ने चाहिँ खास गरी स्प्रेड रेट, लिने र दिने बिचको फरक चाहिँ एउटा तोकिनु पर्थ्यो, योभन्दा माथि नहुने। हाम्रो ऐनमा चाहिँ त्यो औसत के अरे स्प्रेड दर चाहिँ 6% तोकिँदा तोकिँदै पनि अब नियमावलीमा चाहिँ अब कर्जामा यो तोकि योभन्दा कम, जुन स्टडी गरेर आएको रेटभन्दा कम, र बचतमा चाहिँ त्यो आएकोभन्दा बढी भनिएको रहेछ, अलिकति प्र्याक्टिकल्ली भएन। र हामी चाहिँ अब धेरै छलफल र बहस गर्दा पनि त्यो प्र्याक्टिकल नहुँदा नहुँदै पनि त्यो कानुन व्यवस्था भएपछि यसलाई एउटा होमवर्कमा जाउँ भनेर त्यसलाई हामी लागू गरेका छौँ। अब कसरी जाने भन्ने अहिले चाहिँ बजारमा एउटा यो ठुलो इस्युको विषय बनेको छ सहकारी अभियानमा चाहिँ। तपाईँको डिफ्रेन्स पनि तोकेको छ होइन? डिफ्रेन्स चाहिँ अहिले 6% तोकेको छ। जस्तै डिफ्रेन्स भनेको अब हाम्रो चाहिँ यो असार मासान्तको अथवा एभ्री मन्थको लिने र दिने ब्याज दर बिचको फरक, 6% माथि जान हुँदैन, यो पब्लिस रेट होइन कि, असार मसान्तमा चाहिँ संस्थाको चाहिँ जुन ब्यालेन्स सिट अथवा क्लोज गर्दाखेरि ब्याज खर्च निकालिन्छ डिपोजिटको आधारमा, र ब्याज आम्दानी लोनको आधारमा निकालिन्छ। ब्याज खर्च र ब्याज आम्दानीको फरकलाई हामीले चाहिँ के भन्छौँ भने, यो चाहिँ स्प्रेड दर भन्छौँ, जुन ब्याज दरको फरक भन्छौँ, त्यो चाहिँ 6% माथि जान हुँदैन, त्योभन्दा तल रहनुपर्छ भनिएको छ। अब यसको प्रभावको विषय कुरा, एउटा त तपाईँ झन्डै 5000 माथिको सहकारीहरू एउटा कम संस्थाको तपाईँ अध्यक्ष हो, अनि स्वयं तपाईँ त्यो ब्याज दर निर्धारण गर्ने, नाम जे भयो नि त्यो ब्याज दर निर्धारण गर्ने समितिको सदस्य पनि हो, तपाईँको त आलोचना भएको छ त फेरि? अब यसमा हामी अलिकति सदस्यहरूको, अहिले जस्तै म नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घको नेसनल अध्यक्ष हुँ,
म जस्तै चाहिँ केन्द्रीय संघ अध्यक्ष साथीहरु त्यहाँ अरु पनि हुनुहुन्थ्यो जस्तै म भन्दा पुरानो संघ नेपाल बचत केन्द्रीय सहकारी संघ अध्यक्ष डीबी बस्नेत पनि हुनुहुन्थ्यो अनि यो चाहिँ अहिले ठूलो आलोचना खेप्नु पर्यो हामीले हामी अभियानको मान्छे म आफै एउटा ठूलो संस्था चलाउने मान्छे म त्यो समितिमा परे र हामीले चाहिँ त्यहाँ आधारहरु तोकिएका छन् भनेको वाणिज्य बैंकहरुको औसत ब्याज दर अनि गएर बचत ऋण कारोबार गर्ने केन्द्रीय सहकारी संघहरूको सदस्यहरूको औसत ब्याज दर र के अरे राष्ट्रिय सहकारी ब्याङ्कको चाहिँ ब्याज दर त्यस्तै गरिकन चाहिँ राष्ट्रिय सहकारी महासङ्घ लगायत अन्य निकायको सुझावको आधारमा ब्याज दर चाहिँ निर्धारण गर्ने भन्ने हो र हामीले हेर्दाखेरिमा खास गरिकन बढी वेट चाहिँ वाणिज्य ब्याङ्कको वेटहरू बढी आउनाले जस्तै अब हाम्रो सहकारी क्षेत्रमा भनेको एक्ज्याक्ट डाटा नहुने र जुन नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त तथ्याङ्क डाटा चाहिँ ब्याङ्कहरू एक्ज्याक्ट डाटा आउँदाखेरिमा भोल्युममा हेर्नुपर्दाखेरिमा वाणिज्य ब्याङ्कको ब्याज दरले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको यो सन्दर्भ ब्याज दर चाहिँ त्यो तोकिन गयो अब यसलाई अलिकति सकारात्मक रूपले हेर्दाखेरि जस्तै यसको प्रभाव चाहिँ भोलि लघुवित्त र वाणिज्य ब्याङ्कहरूमा पनि पर्ने भयो उनीहरूले पनि अब घटाउन बाध्य होला नि त अब यसको प्रभाव हामीले अब दुई तिन महिना हेर्नुपर्ने हुन्छ यो अलिकति प्र्याक्टिकली छैन जस्तै कुनै पनि संस्थाको औसत ब्याज दर भनेको कुनै ब्याज 12 हुन्छ कुनै ब्याज 16 हुन्छ त्यो बिचको के अरे ब्याज आम्दानीले खर्च निकालेर औसत निकाल्यो अब हामीलाई चाहिँ कस्तो भन्दाखेरिमा हामी 16-भन्दा माथि जान नपाउने त्योभन्दा तल रहनुपर्ने भन्ने बित्तिकै अब यो लागु गर्न गाह्रो छ यसले प्रेसर त एक तरिकाले हेर्नुपर्दाखेरि त अब हाम्रो अलिकति इकोनोमीमा सानो हिस्सा ब्याङ्किङ क्षेत्रको अलिकति ठुलो हिस्सा भएको कारणले गर्दाखेरिमा असर त पर्छ कतिसम्म पर्छ भन्ने कुराहरू हो कि अब ब्याङ्कहरूलाई पनि अहिले हेर्नुपर्दा वाणिज्य ब्याङ्कहरू ठुला ब्याङ्कहरूकै ब्याज दर भनेको हिजोको 9 ब्याज दर अहिले 15 छ सहकारीले चाहिँ 16 तोक्दाखेरिमा अब कति प्र्याक्टिकल हुन्छ जहाँसम्म लाग्छ यसले चाहिँ यो वित्तीय बजारमा अलिकति प्रेसर चाहिँ गराउँछ जस्तै अब लघु वित्त ब्याङ्कहरू छ नि तिनीहरूले चाहिँ 18% 2% सेवा शुल्क गरेर 20% अहिले चाहिँ लिइरहेको छ अब यता सहकारीबाट 16 पाइन्छ भनेपछि त्यहाँको निक्षेपकर्ताहरू अथवा ऋणीहरू यता आउने भयो अब त्यो सङ्ख्या सहकारीले थ्याक्न सक्छ सक्दैन अब यस्तो भयो त्यहाँ हामीले ती कुराहरू मोनिटरी पोलिसीलाई हामीले पर्ख्यौँ यो ब्याजदर सन्दर्भ ब्याजदर कमिटीले जुन कमिटीले फेरि टेक्निकल उपसमिति बनायो हामीले त्यहाँ वर्कआउट गऱ्यौँ र यसलाई हतार गर्नु पर्दैन नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई पनि वेट गऱ्यौँ भने मौद्रिक नीतिले अब अगर लघु वित्त संस्थाको चाहिँ ब्याज दर 18+2 यो सक्ने भनेपछि कन्सेप्ट कोअपरेटिभको पनि करिब हामी गाउँमा बढी सहरमा कम छौँ अनि गएर यो यसलाई आधार मान्यौँ भनेर हामीले भन्दाखेरिमा पनि अब त्यो हामीले चाहिँ त्यसलाई पनि टेक्न सकेनौँ किन भन्दा त्यो कानुनी जटिलताहरू त्यहाँ थिए अब भोलि गएर चाहिँ प्रेसर चाहिँ भनेको अब 16% लागू गर्न सकेका खण्डमा त लघु वित्तको र ब्याङ्किङ क्षेत्रको पनि किन भन्दा अलिकति सहकारीमा लोन लिनु सजिलो हुन्छ अब सदस्यहरू बढ्ने प्रेसर चाहिँ एउटा सकारात्मक कुरो यहाँले भने त त्यो चाहिँ मैले पनि सोचेको छु कि अब अलिकति प्रेसर चाहिँ त्यसले गराउँछ कि भन्ने मैले पनि अनुमान गरेको छु थ्याक्न सकिन्छ कि सकिँदैन थ्याक्न त धेरै हामी सहकारी संस्थाहरू छौँ अब त्यो थ्याक्न सकिन्छ यसमा तपाईँ पर्सनल रूपमा भन्दाखेरि चाहिँ यसमा असन्तुष्ट हुनुहुँदो रहेछ होइन यो ब्याज दर जुन लागू भयो नि तपाईँ आफै सदस्य भएर पनि हो प्र्याक्टिकल्ली भएन अब यसमा कस्तो भन्दा म आफै सदस्य भएर पनि त्यहाँ यो प्र्याक्टिकल्ली भएन यसलाई पहिला कुरो सहकारी नियमावली 2075 जुन अहिले ऐन संशोधन एउटा कमिटी बनेको छ त्यसले आफ्नो काम गरिराखेको छ ऐनको मस्यौदा फाइनल गरेर चाहिँ ऐन संशोधन गरौँ त्यसपछि गएर नियमावली संशोधन गरेर मात्रै यसलाई ल्याउँ नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि सरको पनि धारणा त्यही नै थियो यो भनेको अलिकति यो चाहिँ राणा शासन जस्तो भयो योभन्दा माथि तिमी जान पाउँदैन भनेर क्याप लगाउनु भनेको चाहिँ भोलि गएर चाहिँ बजारमा असहज तरलता सङ्कटको स्थिति आउन सक्छ डिपोजिटमै 12-13% लास्ट इयर मात्रै भन्नुपर्दा वाणिज्य ब्याङ्कको चाहिँ के अरे मुद्दतीको ब्याज दर चाहिँ 13.5-14% दिएको स्थिति थियो भने अब गएर चाहिँ हामी सहकारी संस्थाहरू अलिकति निक्षेप पनि बढी हुन्छ र कर्जा पनि अलिकति बढी हुन्छ सदस्यकै पैसा हो उसले राख्छ उसले लिन्छ अब यसलाई चाहिँ भन्नुपर्दाखेरि मैले आफूले कानुनको दायराभन्दा बाहिर म जान सकिनँ र मैले चाहिँ यो कानुन संशोधन नभएसम्मलाई अब त्यहाँ मैले आफूले मात्रै नोट अफ डिसिजन लेखेर पनि अर्थ थिएन किन बहुमतले पारित गर्न सक्ने भनेर त्यहाँ लेखेको कारणले गर्दाखेरि मैले आफूले जुन रचनात्मक विरोध गर्दा गर्दै पनि म आफू चाहिँ यो राष्ट्रिय सहकारी महासङ्घको वरिष्ठ सञ्चालक र नेपाल बौद्धिक केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुँदाहुँदै पनि जुन मैले चाहिँ आफूले चाहिँ ती कुराहरूमा चाहिँ विरोध गरेर निस्कन सकिनँ मैले विरोध त गरेँ तर 3 महिनामा यसलाई चाहिँ प्र्याक्टिकल रूपमा हामी जानुपर्छ ब्याज दर सन्दर्भ ब्याज दर तोक्दाखेरि रेफरेन्स रेट भनेको त्यसलाई आधार मानेर तल या माथि हो माथि पनि जान पाउनुपर्ने हुनुपर्ने हो
त्यो हुन सके प्र्याक्टिकली कानुनी त्रुटि छ भनेपछि यो लागू हुने सम्भावना त रहेनछ लागू आफै सदस्य बसेर साइन गरेर आइसक्नुभयो अब यो लागू हुन गाह्रो छ भनिरहनु भएको छ भने यसै पनि अरू सहकारी सञ्चालकहरूले त विरोध गरेकै छन् भनेपछि यो लागू नहुने रहेछ होइन अब कस्तो छ भने अलिकति कस्ट अफ फन्ड कोअपरेटिभहरूमा चाहिँ ब्याङ्कमा भन्दा बढी छ हाम्रो लागत निक्षेपको लागतहरू अनि अपरेटिङ कस्ट पनि बढी नै हुन्छ हाम्रो सञ्चालन खर्च पनि अब त्यो खर्चको आधारमा चाहिँ हामीले लिने कर्जाको ब्याज दर तय गरिने हो अब यो 16% लागू गराउन चाहिँ मैले त्यहाँ पनि मेरो कमिटीमा भने यो पास त गरौँ एउटा म्यासेज ऐन नियममा भएपछि त्यसलाई हामीले सधैँ पेन्डिङ राख्न त मिलेन एउटा वर्कआउटमा जाउँ तर हामीले यो कमिटीले तय गरेको कुराहरू लागू गराउन चाहिँ गाह्रो पर्छ भन्ने मैले त्यहाँ बारम्बार मैले हाम्रो संयोजकजीलाई अरू साथीहरूलाई पनि मैले भनेको हो तर यो चाहिँ अब एउटा प्र्याक्टिसको रूपमा अगाडि बढाएको छ अब यो प्रयास हामीले गर्नुपर्छ र यसलाई परिमार्जन गरेर परिवर्तन गर्ने जुन ऐनमा र नियममा भएका चाहिँ प्रावधानहरू छन् त्यसलाई चाहिँ सहज बनाउने प्रयास चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ यो अहिले जे समितिले दियो यो लागू हुँदैन लागू अब हुँदैन भन्न मिल्दैन लागू त हामीले गर्नुपर्छ जस्तै मैले लागू गरिसकेँ मेरो संस्थाको भन्नुपर्दा तर मलाई लाग्छ लाली गुराँस बहुद्देश्य सहकारी संस्थामा तपाईँ ऋण लिन जानु भने 16% भन्दा तपाईँ नयाँ ऋण पुरानोको हकमा हामी त्यो अहिले त्यो चेन्ज गर्न सक्दैनौँ नयाँ ऋणी सदस्यहरू आउँदाखेरि मैले चाहिँ लोन स्वीकृत गर्दा 16% माथि जानु भनेको मैले पनि कानुन उल्लङ्घन गरेँ मैले त्यसरी बुझ्दछु ओके अब अलिकति सहकारीकै विषयमा बोल्छ तपाईँ सहकारीको नेता पनि हुनुहुन्छ यो जुन सहकारीबाट रकमहरू जम्मा हुन्छ सङ्कलन गरिन्छ यो चाहिँ बढी चाहिँ अनुत्पादक क्षेत्रमा लगानी भयो भन्ने आरोप छ तपाईँलाई यसमा के छ हो अब यसमा चाहिँ अब अहिलेको संविधान हेर्नुपर्दाखेरि पनि सहकारीलाई चाहिँ तिनवटा नेसनल इकोनोमीको 3 पिलरमा 1 पिलर कोअपरेटिभ भन्ने जुन कुरा छ खास गरिकन सहकारी क्षेत्रमा भएको क्यापिटल पुँजीलाई चाहिँ कसरी उत्पादन लैजाने र इम्प्लोइमेन्ट बढाउने भन्ने उसमा चाहिँ अहिलेको ऐन सहकारी मैत्री भएन हामीले ऐन बनाउँदाखेरिमा ठुलो प्रयास गर्दाखेरि पनि कति 3-3.5 वर्षको प्रयासबाट जुन ऐन अहिले हामी लागू गरिरहेका छौँ सहकारी 2074 त्यो ऐनमा भएका केही बुँदाहरू नै के छन् भने सहकारीलाई उत्पादन जान लागि चाहिँ अलिकति बाधक छन् अहिले सहकारी क्षेत्र उत्पादन जानुपर्छ भन्ने जुन कुराहरू छ यो एकदम ठुलो इस्युको रूपमा उठिरहेको छ सहकारी ओन्ली ब्याङ्किङ मात्रै काम गर्यो भन्ने अब सहकारी मात्रै त होइन उत्पादन त ब्याङ्क पनि जानुपर्ने हो हामीले हेर्नुपर्दा नेपाल एनआरबी गाइडलाइनले त्यो कुराहरू दिँदैन कि अब अहिले चाहिँ हामीलाई चाहिँ खास गरिकन यो ठुलो बहसको विषय बनेको छ जान चाहेको चाहिँ जस्तै ब्याङ्कहरूले अहिले अब कृषिमा भयो पर्यटन भूमा भयो ठुल्ठुला अब हाइड्रोहरूमा लगानी गरिरहेछ उनीहरूले होइन भने सहकारी पनि अब मैले यदि तपाईँले सोचाइदिनु होला यदि म डाटा गलत छ भने झन्डै 35,000 माथि चाहिँ सहकारीहरू छ त्यसमा तपाईँको चाहिँ 3,45,58 करोड लगभग निक्षेप छ त्यो भनेको त हाम्रो जस्तो देशको जुन अर्थतन्त्र छ त्यो त ठुलो पुँजी हो त्यो रकम अनि यत्रो पैसा तपाईँहरू राखेर किन यस्तो सेक्टरमा जानुहुन्न कि कृषि पर्यटन ठुल्ठुला हाइड्रोहरू ठुल्ठुला प्रोजेक्टहरूमा आयोजनामाहरूमा चाहिँ सहकारी किन जाँदैन भने के ऐन नियमले बाधा मेजर अब ऐनमै बाधा छ अब ब्याङ्कहरू त्यसमा जाने भनेको लोनको रूपमा जाने हो इन्भेस्टमेन्टमा होइन कर्जा लगानीमा जाने हो अब हामीहरू चाहिँ गएर चाहिँ अहिलेको ऐनले सहकारी संस्थाहरूले सदस्यताको विषयमा विवाद छ अहिले उत्पादन सेवा स्वास्थ्य र शिक्षा बाहेकका कुराहरूमा कानुनी व्यक्तिले सदस्यता नपाउने भनेको छ एउटा त्यसले पनि त्यो सेक्टरमा जानलाई एउटा कुरो रोक्न सक्ने अर्को गएर चाहिँ हामीले हाम्रो इक्विटी क्यापिटलको रूपमा इन्भेस्टमेन्ट भनेको लोनको रूपमा नभएन हामी चाहिँ त्यो वातावरण बनाउनुपर्छ हामी अहिले विशेषकी सङ्घको परिकल्पना गरेका छौँ त्यो सङ्घ मार्फत होस् अथवा प्रारम्भिक सहकारी संस्थाहरू आपसमा मिलेर पनि आफूसँग भएको क्यापिटल भनेको निक्षेप बाहेको पैसा चाहिँ त्यो क्षेत्रमा जानको लागि अहिलेको ऐन नै बाधक छ जस्तै यहाँले तथ्याङ्क कुरा गर्नुपर्दाखेरिमा अहिले करिब 32 खरबको हामी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ भनिरहेको छ त्यसमा हाम्रो 3 खरब होइन त्यो तथ्याङ्क एक्ज्याक्ट होइन काठमाडौँको मात्रै 1.5 खरब पुगिसकेको छ अहिले हामी 8 खरबभन्दा माथिको चाहिँ वित्तीय हिस्सा लिइरहेका छौँ सहकारीले सोही बराबरको लगानी छ अनि अब हाम्रो जिडिपीमा इकोनोमीमा कन्ट्रिब्युसन कुराहरू पनि अलिकति एक्ज्याक्ट डाटा पनि छैन यसले गर्दाखेरि पनि अलिकति हामी दुविधामा छौँ त्यस कारणले गर्दा हामीभित्र रहेको पुँजीलाई कसरी चाहिँ उत्पादन लैजाने भन्ने विषयमा अहिले यो बहसको विषय बनेको छ भनेको अहिले तपाईँ जान नसक्नुको मुख्य कारण चाहिँ ऐन अहिले हामी जान नसक्नु कारण चाहिँ ऐन नै छ नयाँ ऐन छ त्यो ऐनमा धेरै किसिमका चाहिँ के अरे जुन जटिलताहरू छन्
अब अर्को तपाईहरुलाई आरोप छ कि यो सहकारी भनेको चाहिँ अब समुदाय सामूहिक रूपमा व्यवसाय गर्ने संस्था हो तर तपाईहरुले चाहिँ त्यसलाई भन्दा समुदायको सेवालाई भन्दा पनि मुनाफालाई बढी जोड दिन थाले सहकारीले जुन बैंकहरुले गर्छन् कमर्सियल बैंकहरुले भन्ने छ अब यो यस्तो हो अब यो तपाईहरुले लिएको ब्याज बढ पनि थाहा हुन्छ मुनाफा बढी गर्नुहुन्छ भनेर अब त्यो त्यति मात्रै हैन कि मुनाफा त बैंकको बढी हुन्छ हाम्रो भन्दा हामीलाई धेरै किसिमका जटिलताहरू छन् हामी लोकल लेभलदेखि नेसनल लेभलसम्म हामी काम गर्न सक्ने कोअपरेटिभ भनेको त्यो स्वाभाविकले हो र अर्को कुरा चाहिँ के सेवा पनि हो र नाफा पनि हो पुँजी लगानी गरेपछि सहकारी क्षेत्र वित्तीय क्षेत्र नै भइसकेपछि त्यहाँ सर्भिस मात्रै हुँदैन एक नाफाको पनि किसिम हुन्छ जस्तै हामी कहाँ त्यति नाफा छ जस्तै अहिलेको ऐनले हामीलाई अब 18 भन्दा बाँड्न दिँदैन पहिला 15 थियो मैले एउटा ब्याङ्कको सेयर किनेँ भने त्यहाँ के कुरा खुला राखेको छ भने सक्छ भने 200% लिनु पनि पाइन्छ नाफामुखी त कोअपरेटिभभन्दा ब्याङ्क नै छन् हामीले जति धेरै नाफा गरे पनि अहिलेको ऐनले 18 भन्दा माथि जान पाउँदैन उनीहरूको त उद्देश्य नै नाफा गर्ने नै छ कमर्सियल ब्याङ्कहरूको त त्यसमा उनी तर यो त एकदमै जनतासँग र कोअपरेटिभ बिचमा चाहिँ नङ मासुको जस्तो सम्बन्ध तिनीहरूको श्रमबाट आएको सानो सानो श्रमबाट र जोगाएर घर खर्च जोगाएर 500 त्यस्तो जोगेर आएको पैसा भने त यो त नितान्त जनतासँग जोडिएको हो नि त अनि यो अब हो हामीले हेर्दाखेरि त्यसरी हेर्छौँ अब यो बचाएर जोगाएर भन्दा पनि हामीले चाहिँ खास गरी ब्याङ्कमा बचत पनि बचाएरै गर्ने हो एउटा सामान्य मान्छेले पनि 100 रुपियाँ गर्छ धनी मान्छेले 1 अरब बचत गर्छ होला बचाएर नै गर्ने हो तर भन्नुपर्दाखेरि खास गरी गर्ने हाम्रो प्रचार अलिकति चाहिँ पिपुलमा सदस्यमा तिमी ब्याङ्क वित्तीय संस्थाभन्दा इजी सर्भिसमा जाऊ अलिक फास्ट देऊ राम्रो सुविधा देऊ र त्यही सदस्यहरूकै सुविधाको लागि चाहिँ खोलिएको सहकारी हो भन्ने जुन कन्सेप्ट छ अब त्यो चाहिँ अलिकति हामीले नसकेको भन्ने आरोपहरू लागेको छ यसलाई चाहिँ हामीले परिमार्जन गर्दै ऐन नियम कानुनमा परिमार्जन गर्दै खास गरी सहकारी शिक्षाको पनि अभाव छ यो कुरा बुझाएर चाहिँ जानको लागि अझै हामीले नेपालको सहकारी अभियानलाई राम्रो गराउनको लागि केही वर्ष अझै मिहिनेत गर्नुपर्ने जरुरी छ जस्तै अब अर्को चाहिँ तपाईँहरूको जुन लगानी गर्नुहुन्छ त्यो चाहिँ अब अलिक बढी पारिवारिक नातेदार डुब्ने खालको जुन अनप्रोडक्टिभ क्षेत्रमा भन्ने छ अब यस्तो भयो यो सबभन्दा बढी प्र्याक्टिकल्ली र सजिलो लगानी राम्रो लगानी हुने खास सहकारीमा नै हो यताकता त्यस्ता समस्याहरू देखिएका छन् पारिवारिक भन्दा पनि अब 100 सहकारी छन् भने 2-4 सहकारी त्यस्तो गर्न सक्छन् आफ्नै मात्रै सेक्टरमा लगानी गर्ने मेम्बरलाई सुविधा नदिने त्यो तरिकाबाट चलेका सहकारी केही छन् अब अहिलेको कारणले अब त्यो गरेर हामी जान पाउँदैनौँ त्यसलाई बिस्तारै हामी हाम्रो के अरे नियममा ल्याउनु पर्ने हुन्छ आरोप चाहिँ अब केही सहकारी संस्थाहरूले त्यो काम गरेर समस्या आउँदा चाहिँ त्यो आरोप लाग्ने गर्छ तर समग्रमा चाहिँ त्यो होइन एउटा भयो अघि मैले अलिकति छुट्याएको छु तपाईँहरूलाई चाहिँ सरकारले ब्याज दर बाँध्नुपर्ने कारण के किन अरू ब्याङ्कहरूलाई त केही चलाएन उसले अब यस्तो छ यो नयाँ प्र्याक्टिस भयो हाम्रो त्यति बेला हामीले सहकारी नियमावली बनाउँदा सन्दर्भ ब्याज दर कुरो भनेको यसमा पनि एउटा वर्कआउट गरेर रेफरेन्सेस तोकौँ र एउटा लिमिटेसन चाहिँ तोक्नुपर्छ भन्ने थियो एउटा आरोप ऐनै यहाँले भनिसक्नुभयो कि 20 भन्दा माथि गए सहकारी 22-25 पनि लिए सेवा शुल्क 2-3 लिए होइन यो अलिकति लापरवाही भयो भन्ने किसिम जुन गुनासोहरू खास त कोअपरेटिभ भनेकै खास मेम्बरको लागि हो मेम्बरले नै बचत गर्ने मेम्बरले नै कर्जा लिने होइन अब त्यो दायरामा बस्न नसक्नाले पनि एउटा समस्या आएको हुनसक्छ खास गरी सरकारले चाहिँ बढी ब्याज लियो भनेर नै यो कुरो कन्सेप्ट ल्यायो तर प्र्याक्टिसमा भन्नुपर्दा गलत भयो यो वित्तीय बजारमा सहकारी नै एउटा हिस्सा छ भोलि गएर चाहिँ अब त्यहाँ सहकारी बजारमा लेगुरिटीको प्रब्लम आउने बित्तिकै नेसनल इकोनोमी आउने बित्तिकै कोअपरेटिभ पनि परिहाल्छ त्यो सदस्यलाई पर्ने कुराहरू त्यो संस्थालाई पनि पर्छ अनि त्यसो जब त्यो लेगुडी क्रन्च हुन्छ भोलिका दिनमा सरकारले तोकेको सन्दर्भ ब्याज दरले त्यो पहिला त बाँच्नु पऱ्यो संस्थालाई बचाउनु पऱ्यो भन्ने बित्तिकै त्यो काम नगर्न सक्छ र सरकारको त्यो उस सरकारले सोचेको कुराले के हदमा मिलाउँदै जाने र अहिले भएको क्यापलाई पनि चेन्ज गर्नुपर्छ मेरो भनाइ चाहिँ जस्तै सरकारले चाहिँ जुन अर्थतन्त्रको 3 पिल्लर भन्यो त्यो पिल्लरमा चाहिँ अलि कमजोर पिल्लर परौ सहकारी यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ कि भन्ने कोणबाट पनि छलफलहरू हुन थालेको छ सही हो यो अब यस्तो रह्यो अब के रह्यो भने जस्तै यहाँले भनेको थियो 3 खरबको वित्तीय कारण 8 खरब क्रस छ होइन अनि गएर चाहिँ अब हाम्रो नेटवर्क हेर्नुपर्दाखेरिमा सामान्यदेखि ठुला ठुला उत्पादन काम पनि कोअपरेटिभले प्रवेश गरिसकेको छ झन्डै 65 लाख 65 लाखबाट 70 लाख क्रस गरिसकेको हामीसित एक्ज्याक्ट डाटा छैन एउटा कुरो चाहिँ हामीले नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कलाई हाम्रो मिनिस्ट्रीलाई अर्थ मन्त्रालयलाई एक्ज्याक्ट डाटा के छ त सहकारीमा अहिले इम्प्लोइमेन्ट कति छ अथवा सहकारी क्षेत्रबाट कुन कुन उत्पादन कामहरू भइरहेका छन् भन्ने कुरा चाहिँ जुन नेसनल जिडिपी कन्डिसन हुँदा हामीसित एक्ज्याक्ट डाटा नहुनाले हाम्रो क्षेत्र अलिकति अवहेलित भएको छ पहिलो प्रयास चाहिँ हाम्रो के जरुरी छ भने
हामी कहाँ छौँ भन्ने कुरा पहिले हामीले तथ्याङ्कमा अगाडि बढ्न जरुरी देखिया छ। यो कुरो चाहिँ जुन सम्बन्धित फेडरेसन तपाईँहरूको यत्रो धेरै संस्थाहरू छ त भनेको नेसनल नेटवर्ककै संस्थाहरू तिनीहरूले काम गरे हुन्छ नि त। अब यसको लागि नेसनल कोअपरेटिभ फेडरेसन महासङ्घ र विषयगत केन्द्रीय सङ्घहरू जस्तै बचत ऋण बहुद्देशीय कृषि लगायतका सङ्घहरू र जिल्ला सङ्घ हुँदै अरू विषयगत सङ्घहरूले चाहिँ एक्ज्याक्ट तथ्याङ्क चाहिँ माथि सेन्ट्रलाइज गर्ने र वास्तविक चाहिँ तथ्याङ्क के छ भन्ने कुरो चाहिँ सरकारमा बुझाउन सकेको खण्डमा अब हाम्रो स्ट्रेन्थ कति छ भन्ने कुरा भन्न सक्नु। जस्तै यहाँलाई भन्नुपर्दा अहिले हामी 35,000 सहकारी छौँ, एउटा सहकारीमा 10,000 औषधमा रोजगार दिँदा 3,00,000 माथिको रोजगारी भयो, तर हामी भाषण गर्छौँ 30,000 रोजगार 65,000 रोजगारी भन्छौँ। ठुलो संस्था जस्तै मेरो संस्थाले 200 माथि रोजगार दिन्छ भने सानो गाउँको संस्थाले 3 दिन्छ, एभरेज 10 राख्दाखेरि पनि 3,50,000 माथिको इम्प्लोइमेन्टको अपर्टिभमा छ। त्यस्तै कारण त्यो अब इन्भेस्टमेन्ट सहकारी संस्थाका सदस्यहरूले एउटा प्रत्यक्ष रोजगारी भयो भने मैले सदस्यलाई लगानी गरेको पैसाले फेरि त्यो व्यवसायमा कतिले इम्प्लोइमेन्ट पाएको छ त्यो कुराको एक्ज्याक्ट डाटा चाहिँ तिर्न सक्दाखेरिमा हामीलाई अलिकति समस्या भएको छ। यसमा चाहिँ अब खास गरी सङ्घहरू सरकारले योजना ल्याउनु पऱ्यो, सङ्घहरूले चाहिँ त्यो डाटामा जानलाई कोसिस गर्नु पऱ्यो। भन्नाले सरकारी निजी र सहकारी गरेर जुन 3 पिल्लर भन्यो सरकारले अर्थतन्त्रका, त्यसमा यो सहकारी भन्ने पिल्लर चाहिँ कमजोर कमजोर छैन। हामी एकदमै ग्रासरुटमा हिमाल पहाड तराईदेखि एकदमै तल्लो लेभलका जनतादेखि हाई लेभलका सहरका जनतासम्म सर्भिस पुर्याउन सहकारी सफल छ, नेतृत्व विकास गर्न सहकारी सफल भएको छ। हिजोको युद्धको बेलामा एउटा सदरमुकाममा ब्याङ्क नहुँदा गाउँको त कुरै छैन कि सहकारी संस्थाले सबैले सर्वसुलभ सेवा दिन सफल भए। अहिले त गाउँ गाउँमा हाम्रो कोअपरेटिभ नेटवर्क पुगिसकेको छ, यसलाई व्यवस्थित गर्न मात्रै नसकेको र हामीले एक्ज्याक्ट डाटा पनि दिन सक्नाले यो समस्या आएको। अब यो निक्षेपकर्ताहरूको रकम चाहिँ असुरक्षित छ बढी सहकारीमा भनिन्छ एउटा, म एकैचोटि दुईवटा प्रश्न गर्नु पऱ्यो, एउटा त्यो भनिन्छ, अर्को चाहिँ अब अहिले कमर्सियल ब्याङ्कहरूमा पैसा राख्नका लागि झिक्नका लागि अनेक त्यस कारणले अब अहिले चाहिँ कालो धन लुकाउने ठाउँ पनि सहकारी भएको छ आरोप लागेको छ। एउटा कुरो चाहिँ कस्तो भने अब हामी प्रमाणित भयो त्यो समस्या अब कस्तो भने यो हाम्रो नयाँ सेक्टर परेको छ। हामीले 2013 उदाहरण लिनुपर्दा नि 2013 सालको सहकारी अहिले 60-61 वर्षको हामी एक्जाम्पल लिन्छौँ, हामी नेसनल डे पनि मनाउँछौँ, तर यो भनेको प्र्याक्टिसमा नयाँ हो, नेपाल सरकारको प्रायोरिटी नपरेको सेक्टर, अनि यसमा चाहिँ सरकारको ठुलो लगानी पनि नभएको, हामीले बल्ल बल्ल हाम्रो मिनिस्ट्री ल्यायौँ अनि त्यसपछि फेरि मर्ज हुने, फेरि फुट्ने, फेरि खुल्ने, त्यस्तो भइरहेको छ। अब समस्या चाहिँ वित्तीय कारोबार गर्ने भएपछि सबै सेक्टरमा आउँछ, ब्याङ्क, वित्तीय संस्था। यहाँले भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार कति ठुलो लगानी भएको, 50 वर्षभन्दा लामो इतिहास भएको त्यो सेक्टर, त्यसको अन्डरमा भएका उच्च लाइसेन्स गरेका ब्याङ्क वित्तीय संस्थामा धेरै समस्याहरू छन्। तर के छ भने उसको मेकानिजम राम्रो बनिसकेको छ। अहिले हामीले केही आलोचनाहरू खेप्नु पऱ्यो कि सहकारी ऐन 2074 बनाउन त्यही कारणले गर्दा हामीलाई समस्या भयो, हामीले पार्लियामेन्टका माननीयवाला कन्भिन्स गर्न सकेनौँ, अनि जो नेतृत्व गर्ने हामीले मिनिस्ट्रीलाई कन्भिन्स गर्न सकेनौँ कि हामी भनेका बदमासी मात्रै गर्ने, सदस्य पैसा डुबाइदिन्छन् भन्ने चाहिँ जुन धेरै किसिम चाहिँ आक्षेप खेप्नु पऱ्यो, त्यसले गर्दा नि सहकारी मैत्री कारण भन्न सकेन। जस्तै समस्याको रूपमा भन्नुपर्दा सहकारी डुब्दा प्रोटेक्सन कसले गर्ने, डुब्न सक्छ, समस्या आयो विविध कारणले, मिडियाले लेखिदिएर समस्या आउनसक्छ, उसले बदमासी गर्दा समस्या आउनसक्छ, तर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने र त्यसलाई चाहिँ जोगाउने निकायको त अब ब्याङ्क वित्तीय संस्थाको भन्नुपर्दाखेरिमा अब कालो सूची छ, त्यस्तै गर्ने कर्जा सुरक्षण छ, निक्षेप सुरक्षण छ, यी विविध कुराहरू नेपाल राष्ट्र ब्याङ्कले केही समय टेक ओभर गर्छ, उसले चाहिँ आफूलाई पिपुलहरूलाई चाहिँ तपाईँहरू चुप बस्नुहोस् राष्ट्र ब्याङ्कले हेर्दैछ भन्छ, तर हाम्रो सेक्टरमा चाहिँ यति ठुलो सेक्टर भइसक्यो, हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सरकारको लगानी कम छ र हामीले त्यो आलोचना खेप्नु परेको छ, भनेको मेकानिजम बलियो नभएर। अनि अर्को फेरि यो भाग्ने समस्या छ, भाग्ने समस्या पनि त्यही नै आयो। अब यो मेकानिजम कुरो गर्नुपर्दा मैले भने एउटा कुरो, अहिले चाहिँ अहिलेको संविधानले सहकारीलाई स्थानीय तहमा लगाएर अझ झन् ठुलो समस्या ल्याउने भयो, यो भनेको पैसा लेनेर दिने कुरो, यो भनेको केन्द्रीय सरकारले अथवा अधिकतम तल जानुपर्दा प्रदेश सरकारले, भनेको अहिले चाहिँ गएर गाउँपालिकाले सहकारी हेर्ने, प्रदेशले सहकारी हेर्ने, नगरपालिकाले सहकारी हेर्ने, सबैका आफ्ना आफ्ना छुट्टा छुट्टै कानुन, भनेको प्रदेश नम्बर 3 13 जिल्ला, यहाँलाई एक्जाम्पल दिनुपर्दा अस्ति प्रदेश 3 कार्यालयमा जाँदाखेरिमा त्यहाँ चाहिँ सहकारी हेर्ने जम्मा 2 स्टाफ हुनुहुँदो रहेछ र 130 स्टाफ पहिला थियो र सबै यो हाम्रो चाहिँ उसको कार्यक्षेत्रभित्र पर्ने सबै सहकारी संस्थाहरूका चाहिँ फाइलहरू चाहिँ एउटा कोठामा पोको पारेर राखेको स्थिति छ,
भन्न खोजेको कुरो हामीले के कुरो हिजो बुझेनौँ भने सहकारीलाई स्थानीय तहमा लगाएर हिजोको दिनमा समस्या आइरहेको थियो, अब अझै ठुलो समस्या आउँदैछ। यो भनेको फाइनेन्सियल नेटवर्क पनि होस्, तपाईँले भनेको थिएँ सेवा पनि हो र एउटा चाहिँ वित्तीय कारोबारको लेनेर दिने काम भइसकेपछि यो चाहिँ नेपाल सरकारको एउटा चाहिँ निकायले यसलाई चाहिँ क्लोज मोनिटरिङ गर्नुपर्ने हुन्छ। यो भोलि हामीले केन्द्रीय सङ्घ महासङ्घ र मिनिस्ट्रीले त्यो कुरो बुझ्दैन, विभागले त्यो कुरो बुझेर यसले यसलाई चाहिँ हामीले फर्काउन सकेनौँ, 77 जिल्लामा डिभिजन कार्यालय स्थापना गराउन सकेनौँ भने अझ योभन्दा ठुला समस्या सहकारी क्षेत्रमा आउँछन् भन्ने मेरो चाहिँ ठम्याइ छ। भनेपछि त तपाईँले अलिक डरलाग्दो कुरा गर्नुभयो, यत्रो 8 खरब माथिको पैसा छ, झन्डै 70 लाख मानिसहरू त्यसको सदस्य छन्, त्यही अनुसारको इन्भेस्टमेन्ट भएको होला। भनेपछि त यसलाई मोनिटरिङ गर्ने काहीँ केही मेकानिजम छैन, यो कुनै पनि बेला कलास भएर जान सक्छ भन्ने हो। यही स्थिति रह्यो खण्डमा, जस्तै 37-38 जिल्लामा डिभिजन कार्यालय थिए, एउटा सिस्टम सेट बसिसकेको थियो। हामीले 75 अहिले 2 जिल्ला थप्यो, 77 भयो, 75 जिल्लामा डिभिजन चाहिन्छ होइन। त्यहाँ चाहिँ यो तालिम केन्द्रहरू चाहिँ सबै 7 प्रदेशमा चाहिन्छ, यसलाई अझ व्यवस्थित गर्नुपर्छ। सहकारी विभाग लगायत डिभिजन कार्यालयहरूमा चाहिँ त्यो किसिमको चाहिँ क्षमता भएको चाहिँ एक्सपर्टहरू चाहिन्छ, कमसेकम एउटा डिभिजनमा 2 मान्छे होस्, त्यो जिल्लाभरिको सहकारी त्यो किसिमको चाहिँ होस्। अब प्रशासन हेर्ने के अरे साथीहरूले सहकारीको फाइनेन्स गर्को कारोबार गर्ने मोनिटरिङ गर्नुहुन्छ, त्यसो पनि त्यो हुँदाहुँदै लगेर त्यसलाई चाहिँ पोको पारो थन्क्याइयो भनेको त्यो स्थानीय तह भनेको जे जे जसले जे भन्दा पनि अहिलेको पोलिटिकलाइज भएको सेक्टर हो। त्यहाँको गाउँपालिका अध्यक्ष होस्, नगरपालिकाको मेयर होस्, महानगरको मेयर होस्, हामी पोलिटिकल तबरबाट प्रतिनिधि भएर आएका छौँ र हामी कुनै पार्टीसित प्रभावित छौँ, उसको अन्डरमा त्यो फाइनेन्सियल सेक्टर जाँदा भोलिका दिनमा त्यहाँ समस्या आउँदा त्यो गाउँपालिकाको स्थानीय तहको लिडरले त्यो कन्ट्रोल गर्न सक्दैन, उसित मेकानिजम पनि हुँदैन, त्यो डेभलप गर्न उसलाई वर्षौँ लाग्छ। अर्को कुरो गरेर पोलिटिकल तरिकाबाट आएको मान्छे पोलिटिकल प्रभावित हुन्छ, मानौ ए भन्ने संस्थामा समस्या आउने बित्तिकै त्यसको चेयरम्यान पोलिटिकल आस्था राख्ने नेकपा हुनसक्छ। यदि त्यो संस्थामा आए त्यो गाउँपालिका अध्यक्ष नेकपाको हुनुहुन्छ भने त्यहाँ घेराबन्दी हुन्छ, त्यो संस्थालाई तपाईँले केही गर्नुभयो भने तपाईँलाई हामी अर्कोपल्ट देखाउँछौँ भन्ने बित्तिकै उहाँले केही गर्न सक्नुहुन्न। त्यस कारणले प्रत्यक्ष नेपाल सरकारले हेर्नुपर्छ यसमा कुनै पोलिटिकल मन्त्रालय नै छ भने चाहिँ मन्त्रालय अहिले के निकममा छ यो सम्बन्ध? मन्त्रालयको माताहतबाट स्थानीय तहमा गइसकेपछि त अब अहिले सहकारी विभागले हेर्ने करिब 100 सहकारी जसको एउटा जिल्लाभन्दा बढी कार्यक्षेत्र हुन्छ होइन, ठुलो क्षेत्र हुन्छ, प्रदेशभन्दा माथिको कार्यक्षेत्र हुन्छ, जिल्लाभन्दा माथि गएपछि एउटा महानगरबाट अर्कोमा जाने बित्तिकै प्रदेशले हेऱ्यो, एउटा नगरभित्र हुने बित्तिकै त्यो महानगरपालिकाले हेऱ्यो, अनि गएर अलिकति धेरै जिल्ला हुने प्रदेशभन्दा बाहिर गएपछि विभागले हेर्ने। सहकारी विभाग एउटा सबभन्दा पुरानो इतिहास भएको विभाग हो, त्यो उसले हेर्ने भनेको 100 सहकारी, अरू 35,000 सहकारी सबै प्रदेशमा र चाहिँ स्थानीय तहमा, अधिकतम त स्थानीय तहमा गइसक्यो। यिनीहरूलाई नियमन गर्नको लागि चाहिँ तपाईँले भने जस्तो चाहिँ एउटा 77 जिल्लामा डिभिजन कार्यालय हुनु पर्यो एक, अर्को भनेको डिभिजन कार्यालय सँगसँगै त्यो किसिमको चाहिँ ब्युरोक्रेसी हुनु पर्यो, टेक्निकल मान्छे, म्यानेजमेन्टको एकाउन्ट मान्छे चाहियो, भोल्युम मेकानिजम चाहियो, जुन कानुन ऐन नियम त बन्यो त्यसलाई कारण गर्न, त्यो भनेको वित्तीय सेक्टर वित्तीय कार्यान्वयन संस्था भनेको सिसा घर हो, जहिले पनि समस्या आउनसक्छ, ब्याङ्कमा नै आउँछ, ठुला ठुला ब्याङ्कमा नै आउनसक्छ, सानो ब्याङ्कमा नै आउँछ र सहकारीमा सानादेखि ठुला जुन पनि आउनसक्छ, भनेको त्यो भनेको एउटा सिस्टममा चल्नुपर्ने हुन्छ। जब त्यो सिस्टमभन्दा बाहिर जान्छ त्यसो भए त्यो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्था चलाउन यति ठुलो टुल्स किन प्रयोग गर्थ्यो, कति ऐन बनाएछ, कति कार्यविधि निर्देशिका, यो नगर यो नगर यो नगर यो भित्र तिमी बस भनेको त पब्लिकको पैसाको सेक्युरिटी गरेको हो नि, कुनै पनि बेला क्र्यास हुनसक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो त बल्ल बल्ल बनेको एउटा पूर्वाधार लगाएर लोकल लेभलमा बुझाएर पोको पारेर थन्क्यायो, त्यो पोका खुल्न 2 वर्षसम्म पोको खुलेन। ठिक छ, अब मैले तपाईँलाई लागेको आरोप भने सुनेको, तपाईँको आफ्नो पनि पीडा होला नि सहकारीको, तपाईँ आफै एउटा राम्रो सहकारीको चाहिँ सिइओ हुनुहुन्छ, तपाईँको आफ्नो पीडा छैन नि सहकारी? अब मैले यहाँलाई भन्नुपर्दा हामीसित धेरै नै ठुला पीडाहरू, धेरै ठुला समस्याहरू, हामी अगाडि बढ्नको लागि हामी सहकारी मार्फत केही गर्न चाहन्छौँ यो देशमा, किनभने मैले मेरो आफ्नो एक्जाम्पल भन्नुपर्दा मैले मेरो संस्था 3 लाख पुँजीबाट 27,000 सुरु गरेको संस्था, अहिले करिब करिब म चाहिँ 75 करोडको चुक्ता पुँजेर 7 अरबको कारोबार गर्छु, भनेको यो वार्षिक यो सहकारी मार्फत म जस्ता काम गर्ने यहाँ हजारौँ साथीहरू हुनुहुन्छ, र खास गरिकन मेकानिजम बलियो, अहिले मैले एक्जाम्पल दिएँ नि, मेकानिजम बलियो भएर हामीलाई प्रोटेक्सन गर्ने कसले, सहकारी क्षेत्र भएका समस्याहरू एउटा संस्थामा समस्या डुब्यो भनिन्छ आरोप लाग्यो, तर म डुब्नुको कारण के छ भन्ने कुरो त्यसको चाहिँ त्यो के कारण डुब्या छ भन्ने कुरो हेर्ने निकाय भएन। मैले जस्तै उदाहरण दिनुपर्दा
हामी कहाँ सबभन्दा ठुलो समस्या भनेको सदस्यहरूले पैसाले चाहिँ तिर्नुहुन्न, भुक्तानी गर्नुहुन्न, होइन? ब्याङ्कमा चाहिँ एक किस्ता नतिर्ने बित्तिकै एक महिना मात्रै डिफल्ट हुने बित्तिकै वाचलिस्ट जान्छ, तिन महिना क्रस भएपछि के छ त्यसपछि ब्ल्याकलिस्टको प्रोसेस सुरु गर्ने साथी हो अब भन्छ, अनि त्यो ब्याङ्क वित्तीय संस्थाको ब्याज तिर्नको लागि सहकारीमा आउँछ त्यही सदस्य, हामी हाम्रो सर्भिस लिँदैन र अनि त्यसपछि गएर चाहिँ हामी कहाँ चाहिँ पैसा नतिर्ने कोअपरेटिभको मेरो मात्रै सहकारी कुरा गर्ने कि समग्र भन्नुपर्दा इन्ट्रेस्ट टाइममा नतिर्ने सामान टाइममा नतिर्दिने र अर्को लिगल्ली चाहिँ के छ भने त्यो कालो सूची र कर्जा सूचना केन्द्रको प्रोभिजन नहुनाले अनि मुद्दामा जाने जस्तै ब्याङ्कको चाहिँ कर्जा सुल्ने अधिकरण छ त्यसले फैसला एकदम फास्ट गर्छ, हामी कहाँ त्यो सदस्य लोन लिन्छ र जिल्लामा जान्छ पहिला मुद्दा हाल्छ रोकी पाउँ रोक्यो जिल्लामा मुद्दा 3 वर्ष लाग्छ त्यसो उच्च जान्छ रोकी पाउँ उच्चले फेरि रोक्यो अझ चित्त नबुझ फेरि सर्वोच्च जान सक्छ 8 वर्ष मैले भन्नुपर्दा 8-9 वर्षसम्म त्यो कोल्याटर 1 करोडको लोन बढेर 5-6 करोड पुग्छ अन्तमा त्यसले तिर्नु त पर्छ तर धितोले पुग्दैन भनेको हाम्रा समस्याहरू चाहिँ अब कसले बचाउने प्रोटेक्सन कसले गर्ने एउटा सहकारी संस्थामा समस्या आउँदाखेरिमा कसले जोगाउने भनेको एउटा के अरे सुरक्षाको समस्या सेक्युरिटीको प्रब्लम भयो मेजर कुरा चाहिँ त मैले भन्नुपर्दाखेरिमा अब यो नेसनल देशैभरिका समग्र भन्नुपर्दा यो सेक्युरिटीको समस्या भनेको विधिबाट गर्नुपर्छ कुनै संस्थालाई मात्रै स्पेसल होइन कि यो सेक्टर जसरी संविधानका कुरा ऐनका कुरा विविध कुराहरू आइरहेका छन् अब अहिले मेरा आफ्ना कुरा नै यहाँलाई जोड्नु लागि मैले टोटल नम्बर स्ट्रक्चर बलियो बनाउनु भनेको पहिला पूर्वाधार बनाउनु पऱ्यो त्यसपछि मात्रै यो सेक्टरमा पुँजी भित्रिन्छ लगानी भित्रिने बित्तिकै यसले चाहिँ त्यो लगानी उत्पादन जानु पऱ्यो त्यसले इम्प्लोइमेन्ट बढाउँछ नेसनल जिडिपीमा त्यसले चाहिँ राम्रो सपोर्ट गर्छ तर यहाँ चाहिँ सबै कुराहरू चाहिँ पोजिटिभभन्दा नेगेटिभ कुरा बढी गएर हामी बढी भाषणमुखी भयौँ हामी प्रोफेसनल भएनौँ हाम्रो क्षेत्रको समस्या त्यो पनि छ एउटा चाहिँ तपाईँलाई प्रोटेक्सनको समस्या भयो त्यो चाहिँ एउटा नीति बनाएर गभर्मेन्टले त्यो गरिदिनु पऱ्यो कम्तीमा भोलि अब अर्को तपाईँको चाहिँ लोन लानेले नतिर्ने भयो नतिर्ने भयो नतिर्दाखेरि त्यसलाई तपाईँले न ब्ल्याकलिस्टमा राख्न सक्नुहुन्छ सिधै रोकी पाऊँ भनेर रोकी पाऊँ भने कोर्ट जान्छ र तपाईँ 8-9 वर्ष त्यस 8-9 वर्ष पेन्डिङ अझ त्यसमा पनि अब म पोलिटिकल पार्टीको फलानु पार्टीको नेता कार्यकर्ता पत्रकार के हो भनेर पनि लिएकाले पनि धम्क्याउँछन् होला धम्क्याउँछन् जस्तै मैले अब अहिले नै मेरो संस्थाको प्रसङ्गमा प्रवेश गरिहालौँ जस्तो यहाँ लाग्छ भने मेरो संस्थामा अहिले करिब 14 श्रेणी हुनुहुन्छ 21,000 सदस्य हुनुहुन्छ होइन मेरो जथा संस्था धेरै मेम्बर हुने के अरे सहकारी पनि म जस्तै ठुलो भोल्युममा चल्ने साथीहरू पनि हुनुहुन्छ मैले 26 जिल्ला कार्यक्षेत्र लिएर काम गरेको छु एउटा नेटवर्क बनाएर काम गरेको छु मेरो संस्थाको यहाँलाई भन्नुपर्दाखेरिमा साँच्चीकै एनआरपी गाइडलाइन गयो भने 80% ऋण सदस्यहरू डिफल्ट छन् रेगुलर चाहिँ ब्याज नतिर्ने भनेपछि अब त्यो इन्ट्रेस्ट नतिर्ने बित्तिकै मैले एक्सनमा जानुपर्ने हुन्छ 2 महिना 3 महिना 4 महिना कुरो फेरि हामी ब्याङ्क जस्तो हुँदैनौँ अलिकति रिकभरी लचिलो हुन्छौँ सदस्यको हो साथीभाइ हो फ्यामिलीको मान्छे हो हाम्रो सहकारीमा त्यो पनि हेरिन्छ हामीले तर त्यो बढ्दै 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 गएर वर्षौँसम्म त्यो जान्छ र अन्तिममा गएर के त श्री लालिमास बहुद्देशीय सहकारी संस्थाले डुबाइदियो मेरो घरबारविहीन बनाइदियो उसले आफ्नो पेमेन्ट गर्नुपर्ने दायित्व चाहिँ बिर्सन्छ र सहकारीबाट पैसा लिएपछि तिर्नु पर्दैन भन्ने सम्झन्छ 90% मान्छेको मैले गाउँघरका बाहेक है गाउँघरमा हामीले हेर्नुपर्दा जस्तै हाम्रै भन्नुपर्दा हाम्रो चापागाउँ शाखामा 90% रिकभरी छ भने हाम्रो चाहिँ चाबिल शाखामा रिकभरी भनेको 20% छ त्यो गाउँ हो त्यो सहर हो हामीले हेर्नुपर्दा ग्रामीण सेक्टरमा बढी सक्सेस देखिन्छ रिकभरी चाहिँ अब यहाँ कस्तो छ त्यसरी मुद्दा र मामिला अनि कोर्ट जान्छ अनि मिडिया जान्छ विभिन्न बाहनामा संस्थालाई दुःख दिन्छ अनि गएर हामीलाई चाहिँ त्यो के हो भन्ने कुरो मिडियाले बुझ्दैन के हो प्रब्लम कहाँ छ भन्ने कुरो मिडियाले बुझ्दैन र उल्टो चाहिँ सहकारी मार्फत नै मिडियाहरूले अट्याक गर्न थाल्छ त्यस कारणले गर्दाखेरिमा यदि कालो सूची भइदिएको भए त्यो समस्या आउने थिएन मैले अहिले श्री लालिगुनास बौद्धिक सहकारी संस्था भन्नुपर्दा अहिले मिडियामा केही दिन यहाँले वाच गर्नुभएको होला केही साथीहरू लाग्नु भएको छ श्री लालिगुनासले मेरो घरबार विहीन बनाइदियो वास्तविक गुरु के हुन्छ भने उसले लोन तिरेको हुँदैन कर्जा नतिर्नेहरूको ग्रुप बन्छ मेरो संस्था लगायत विविध संस्थाहरूमा टिम बन्छ एउटा टिम बनी संस्थाको बदनाम गराउने र संस्था साँच्चीकै डुबिहाल्यो ओरन्टेलै भइहाल्यो भने त अब मैले लोन लिनु पर्दैन भन्ने एउटा चाहिँ ग्रुप पनि भन्छ ए भनेको मतलब मैले नै तपाईँको सहकारीबाट लोन लिएँ अनि नतिरेपछि चाहिँ फेरि मैले तपाईँको विरुद्ध लेखेँ विरुद्धमा लेख्ने र के अरे विभिन्न सञ्चार माध्यममा जाने अनि प्रोपगान्डा मचाउने जस्तै अहिले मेरो संस्थाको यहाँले भन्नुहुन्छ भने हाम्रो संस्था केही एकदम इस्टाब्लिस सदस्य मान्छेहरू रामकृष्ण ढकाल नेपालको चाहिँ एकदम चर्चित गायक उहाँले एउटा घर किन्ने ऋण लिनुभयो आजभन्दा 9 वर्ष अगाडि अहिलेसम्म भुक्तान गर्न सक्नु भएको छैन
तिर्नै पर्दैन भन्ने बस्नु भयो तपाईँकै केशव पुरी भन्ने एकजना हाम्रो आदरणीय ब्रदर हुनुहुन्छ अहिले चाहिँ लाली गुवास डुबाइदिन्छु भन्दै लाग्नु भएको छ कि उहाँको ऋण करोडौँ तिर्न बाँकी छ चित्तल खत्रीलाई एउटा डाक्टर पेसामा लाग्ने साथीहरू हुन्छ 10 करोडभन्दा माथि लोन तिर्नुहुन्छ उहाँको अभियान अहिले विभिन्न सञ्चार माध्यममा चाहिँ के त म डुबाइदिन्छु लाली गुवास यो संस्था डुब्नु पऱ्यो मेरो करोड रुपियाँ तिर्नु पर्दैन भनेको उहाँहरू कानुनी उपचार पनि हारिसकेपछि एउटा ग्रुप बन्छ र मेरो संस्था लगायत सम्पूर्ण जहाँ जहाँ लिएको छ त्यसरी ग्रुपले चाहिँ लबिङ गर्दै हिँड्छ यदि कालो सूची भइदिएको भए ठ्याक्कै कहीँ चल्नै सक्नुहुन्थेन सिद्धो एउटा प्रोसेसमा सिस्टमले लान्थ्यो रिकभरी भइहाल्थ्यो अनि हामीलाई चाहिँ आरोप के लाग्छ भने सहकारी चाहिँ यो एकदमै बढी ब्याज असुल्ने बढी जारी बना असुल्ने नचाहिने काम गर्यो भन्ने आरोप चाहिँ लाग्ने गर्छ त्यस कारणले गर्दाखेरिमा हामीले नेपालको सहकारी अभियानलाई राम्रो गराउनलाई सबभन्दा पहिलो कुरो चाहिँ यसलाई चाहिँ प्रोफेसनल कसरी बनाउने जिल्लादेखि चाहिँ महासङ्घसम्म प्रोफेसनल व्यक्तिको हातमा जानुपर्छ र चाहिँ यहाँ कानुनी प्रावधान अहिलेको ऐनमा आएको कुराहरू चाहिँ संशोधन गर्ने र भएका कुराहरू चाहिँ लिगली रूपमा अझ राम्रो बनाउनु कसरी लाने अनि मात्रै चाहिँ सहकारीमा संरक्षण हुनसक्छ यसरी त अब यो मतलब यो सहकारी क्षेत्रमा ठुलो वित्तीय जोखिम देखेको छु प्रोफेसनल त कर्जा लिने पनि हुनुपर्ने छ कर्जा लिने पनि हुनु पऱ्यो कर्जा लगानी गर्ने पनि प्रोफेसनल चाहियो जसले संस्था चलाउँछ अर्को लिने मान्छेको पनि त्यो कुरो सबै कुराहरू मिसयुज गर्छ गर्दैन उसको ब्याकग्राउन्ड के छ त्यो सदस्य चाहिँ सहकारीको हितमा छ कि छैन उसले सहकारीलाई अपनत्व मेरो संस्था भन्छ कि भन्दैन ऊ चाहिँ कुन दृष्टिकोणले संस्थामा छिरो छ आइडेन्टिफाई हामीले पनि गर्न सक्यौँ भने हामीले धोका भइरहेको छौँ अब हामी त्यसलाई क्रमशः प्र्याक्टिसमा अब चाहिँ सुधार गर्दै लाने पक्षमा छौँ हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद धन्यवाद यो महत्त्वपूर्ण सञ्चार माध्यममा मेरा केही कुरा राखिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु आज हामीले छलफल गऱ्यौँ सहकारीका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो श्री लाली गुराँस बहुद्देशीय सहकारी संस्था लिमिटेडका कार्यकारी अधिकृतै हुनुहुँदैन कार्यकारी प्रमुख हुनुहुन्छ कार्यकारी प्रमुख राष्ट्रिय सहकारी महासङ्घको वरिष्ठ सञ्चालक र नेपाल बहुद्देशीय केन्द्रीय सहकारी सङ्घका केन्द्रीय अध्यक्ष सुरेन्द्र भण्डारी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी.com